नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनको मत परिणामहरू आउने क्रम जारी। हालसम्म 652 पालिकाको परिणाम सार्वजनिक हुँदा कांग्रेसले 296, एमालेले 183, माओवादीले 113, जसपाले 20, एकीकृत समाजवादीले 14 पालिकामा विजय हासिल गर्यो। अर्घाखाँचीका 6वटै पालिकाको मत परिणाम सार्वजनिक। 3 पालिकामा एमाले, गठबन्धनको तर्फबाट कांग्रेस 2 र राष्ट्रिय जनमोर्चा 1 पालिका प्रमुखमा विजय। 61 वडामध्ये एमाले 30, कांग्रेस 24, माओवादी 4, जनमोर्चा 3 वडामा विजय। इलामका निर्वाचित 8 पालिकाका प्रमुखहरूले लिए शपथ। इलाम देउमाई र माई नगरपालिकाका प्रमुख, सन्दकपुर रोङ, माङसेबुङ र चुलाचुली गाउँपालिकाका अध्यक्षहरूद्वारा शपथ ग्रहण। 1 पालिकाको परिणाम आउन बाँकी। प्युठानका नवनिर्वाचित 338 जना प्रतिनिधिहरूले लिए शपथ लिए लगतै आजै पदभार ग्रहण। 9 स्थानीय तह मध्ये 3 स्थानीय तहमा कांग्रेस, 3 मा माओवादी र 2 वटामा एमाले र 1 मा राष्ट्रिय जनमोर्चा निर्वाचित। प्युठानको झिमरुक गाउँपालिकाका अध्यक्ष पित्तबहादुर महतारा छेत्रीले 5 वर्षे कार्यकाल भर सरकारी तलब भत्ता नलिने घोषणा। आफ्नो पार्टीले जितेका पालिकामा अरूले भन्दा राम्रा र जनमुखी काम गर्नुपर्छ भन्ने माओवादीको नीति रहेको पनि उल्लेख। गुल्मीका नवनिर्वाचित स्थानीय जनप्रतिनिधिहरूले पनि लिए शपथ। आजै पदभार ग्रहण। 12 स्थानीय तह मध्ये जिल्लामा 5 वटा कांग्रेस, 4 वटामा माओवादी र 3 वटामा एमाले विजयी। भ्रष्टाचार सम्बन्धी मुद्दा विचाराधीन रहेको भन्दै कैलालीको मोहनयाल गाउँपालिका अध्यक्षमा निर्वाचित देवी दत्त उपाध्यायलाई शपथ ग्रहण नगराउन निर्वाचन आयोगको निर्देशन। वडा 3 का निर्वाचित अध्यक्ष नन्दराम गिरी विरुद्ध पनि भ्रष्टाचार सम्बन्धी मुद्दा अदालतमा विचाराधीन। रौतहट मतदान केन्द्रबाट मतपेटिका लुटेर फरार भएका अभियुक्त यमुनामाई गाउँपालिका वडा नम्बर 2 बस्ने 46 वर्षीय चन्देश्वर बैठा पक्राउ। बैठा घरमै लुकीछिपी बसेको अवस्थामा फेला। म्याद थप गरी अनुसन्धान हुँदै। मतदानको क्रममा बाजुराको बुढीगंगा नगरपालिकाका विभिन्न मतदान केन्द्रमा एमालेका कार्यकर्ताले बुथ कब्जा गरी फर्जी मत हालेको कांग्रेसको आरोप। संलग्नमाथि कारबाहीको माग गर्दै फेरि मतदानको व्यवस्था तत्काल मिलाउन माग। पछिल्लो मत परिणाम अनुसार विराटनगर महानगरको मेयरमा कांग्रेसका नागेश कोइरालाले अग्रता थप बढाए। उपमेयरमा एमालेको अग्रता कायमै। पोखराको मेयरमा गठबन्धनबाट एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा एमालेकी मन्जु गुरुङको अग्रता कायमै। मुचुल्का गरिएको भन्दा 79 वटा बढी मत भेटिएपछि मोरङको रंगेली नगरपालिकामा तनाव। प्रदर्शनका क्रममा कांग्रेस कार्यकर्ता र प्रहरीबीच झडप हुँदा दुवैतर्फका 6 जना घाइते। प्रहरीद्वारा 3 राउन्ड अश्रु ग्यास प्रहार। काठमाडौँको मेयरमा बालेन शाह एमालेका केशव स्थापित भन्दा 13,661 मतले अगाडि। उपमेयरमा एमालेकी सुनिता डंगोलको फराकिलो अग्रता। कागेश्वरी मनोहरा नगरपालिकाको मेयरमा कांग्रेस र उपमेयरमा एमाले विजयी। भरतपुरमा गठबन्धनकी रेणु दाहालको मतान्तर थप बढ्दै। पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्य एमालेका कृष्ण थापा भन्दा 3200 बढी मतले अघि। उपमेयरमा कांग्रेसको अग्रता कायमै। 74 सालमा चुनिएका जनप्रतिनिधिको कार्यकाल गए रातिदेखि सकिएसँगै नयाँ जनप्रतिनिधिको कार्यकाल आजदेखि सुरु। नयाँ कार्यकालका लागि भएको चुनावको अन्तिम नतिजा नआए पनि जनप्रतिनिधिको कार्यकाल आजदेखि सुरु भएको मानिने। आफूले पाउने सेवा सुविधाबाट पालिकाभित्रको एक विद्यार्थीलाई एमबीबीएस पढाउने सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष असीम राईको घोषणा। गाउँपालिकामा वातावरण मैत्री विद्युतीय बस सञ्चालन गर्ने र चार्जिङ स्टेशन बनाउने निर्णय। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर झापाको दमक नगरपालिकाको प्रमुखमा राप्रपाका उम्मेद्वार रामकुमार थापा विजयी। थापाले एमालेकी उम्मेद्वार गीता कुमारी पौडेललाई 559 मतान्तरले हराए। पुनः मतगणनाको माग गर्दै सप्तरीको बोधे वर्षा नगरपालिकामा दिएको निवेदन निर्वाचन अधिकृतको कार्यालयद्वारा दरपेट। रितपूर्वक मतगणना भई अन्तिम मत परिणाम प्रकाशन भइसकेको हुँदा निवेदनको सान्दर्भिकता नदेखिएकाले दरपेट गर्ने निर्णय गरिएको उल्लेख। कपिलवस्तुको कृष्णनगर नगरपालिकाको मेयर उपमेयरमा कांग्रेस विजयी। 12 वडा रहेको कृष्णनगरमा कांग्रेस र एमालेले 3-3, जसपा र माओवादीले 2-2, राप्रपा र बहुजन शक्ति पार्टीले समान 1-1 वडाध्यक्ष जिते। वीरगञ्ज महानगर 27 मा कांग्रेसको विजय उत्सवमा एमालेका वडाध्यक्षका उम्मेद्वार सहितको समूहले आक्रमण गर्दा 6 जना स्थानीय घाइते। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई। पर्साको छिपरमाई गाउँपालिकाको अध्यक्षमा एमाले उम्मेद्वार मनोज कुमार निर्वाचित। उपाध्यक्षमा भने कांग्रेसकी लीलावती देवी कार्नु विजयी। 5 वडा रहेको छिपरमाई गाउँपालिकामा 2 वडामा एमाले र 3 वडामा कांग्रेस निर्वाचित। रौतहटको राजपुर नगरपालिकाको मेयरमा गौरकाण्डमा थुनामा रहेका कांग्रेस नेता अफ्ताब आलमका छोरा मोहम्मद राजीका आलम निर्वाचित। उपमेयरमा कांग्रेसकी जमिला अस्करी विजयी। सिराहा लहानको मेयरमा कांग्रेसका महेश प्रसाद चौधरी निर्वाचित। उपमेयरमा जसपाका रामचलितर महतो विजयी। 24 वडा रहेको लहानमा कांग्रेसले 16 वडा, एमाले 4, जसपा 2, माओवादी र एकीकृत समाजवादी 1-1 वडामा निर्वाचित।
सर्लाहीको कविलासी नगरपालिकाको मेयर उपमेयरमा कांग्रेसका उम्मेद्वार निर्वाचित। 10 वडा रहेको कविलासीमा 6 वडामा कांग्रेस, 2 वडामा जसपा तथा 1 वडामा एकीकृत समाजवादी र एमालेका उम्मेद्वार विजयी। सर्लाहीको ईश्वरपुर नगरपालिकाका प्रमुखमा कांग्रेसका मनोज कुमार आचार्य विजयी। उपप्रमुखमा पनि कांग्रेसकै रञ्जिता देवी चौधरी निर्वाचित। 15 वडा रहेको ईश्वरपुरमा कांग्रेस र एमाले 6 तथा माओवादी जसपा र लोसपा 1 वडामा विजयी। पोखरा महानगरको मतगणना स्थलबाट 2 जना नक्कली प्रतिनिधि पक्राउ। गणक प्रतिनिधिको रूपमा मतगणना स्थलको मुख्य प्रवेशद्वारबाट नक्कली कार्ड भिरेर छिर्न खोज्ने 2 प्रहरी नियन्त्रणमा। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको यौन हिंसाको घटनाको सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सभामुख अग्निप्रसाद सापकोटाको सरकारलाई निर्देशन। घटनामा संलग्न पीडकलाई कारबाही गर्न कांग्रेस सांसद गगन थापाको माग। सौन्दर्य प्रतियोगिताका आयोजकले 7 वर्ष अघि नशालु पदार्थ खुवाएर बलात्कार गरेको सार्वजनिक गरेकी युवतीको घरमा पुगे प्रहरी। जबरजस्ती गर्ने सम्बन्धी कसुरमा 1 वर्षभित्र उजुरी दिइसक्नुपर्ने हदम्यादका कारण न्याय नपाउने अवस्था भएको भन्दै आलोचना हुँदै। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कृत भएकी युवतीको न्यायका लागि दबाब दिन युवाहरूद्वारा प्रधानमन्त्रीको सरकारी निवास बालबाटार अगाडि धर्ना। बलात्कार जस्तो गम्भीर विषयमा रहेको उजुरी दिने हदम्याद हटाउन माग। गठबन्धनमा रहेका दलहरूको मत कम आउनुमा दल स्वयंको संगठन कमजोर रहेको कांग्रेस महामन्त्री गगन थापाको टिप्पणी। गठबन्धनको मत परिणाम स्वाभाविक भएको उल्लेख। आकांक्षा बोकेका युवालाई अवसर दिन नसक्दा काठमाडौँमा स्वतन्त्रले मत पाएको दावी। आगामी बजेटमा ऊर्जा क्षेत्रलाई उच्च प्राथमिकता दिनुपर्ने माओवादी नेता वर्षमान पुनको भनाई। जलाशययुक्त आयोजनालाई प्राथमिकता, विद्युतीय गाडी र भान्सामा विद्युतीय चुलोमा सहुलियत दिए वार्षिक 1 खर्बको ग्यास प्रतिस्थापन हुने र सञ्चितमा सहयोग पुग्ने दावी। शिक्षाको लागि देश बाहिर पुग्ने रकम रोक्नलाई देशमै गुणस्तरीय शिक्षा दिनुपर्ने माओवादी सांसद वर्षमान पुनको धारणा। विदेश पढ्न जानेले पैसा लिएर जाँदा विदेशी मुद्रा सञ्चितमा समस्या भएको उल्लेख। पछिल्लो 5 वर्षमा वैदेशिक ऋणको भार झण्डै दोब्बरले वृद्धि भएर 18 खर्ब पुगेको माओवादी सांसद पुनको दावी। जीडीपीको 40% वैदेशिक ऋणको ब्याजमा जाने भन्दै यस्तै अवस्था रहिरहे अर्थतन्त्र सङ्कटमा पर्न सक्ने चेतावनी। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक उजरा जिया 3 दिने भ्रमणका लागि नेपाल आइपुगिन्। जियाले उच्च पदस्थ व्यक्तित्वहरूसँग भेट गर्ने कार्यतालिका। बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद बैठकले वर्षीय अधिवेशन आह्वान गर्ने। जेठ 13 गतेका लागि अधिवेशन आह्वान गर्न सिफारिस। दीर्घ रोगीलाई उपचार खर्च स्वरूप 50,000 दिने कार्यविधि पारित। वृद्धाश्रम, अनाथालय, घाट लगायतमा दाउराको सहज आपूर्तिको व्यवस्था मिलाउने। नेपालमा आज 2800 बढीमा गरिएको परीक्षणमा थप 11 जनामा कोरोना पुष्टि। 12 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 149 जना सक्रिय संक्रमित। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको पोसाक परिवर्तन हुने। खैरो गाढा रङको पाइन्ट र कोट, हल्का नीलो रङको सर्ट, खैरो गाढा रङको ज्याकेट, कलेजी रङको स्वेटर र कालो जुत्तालाई शिक्षकको पोसाक तोकियो। महिला शिक्षकको पोसाक भने परिवर्तन भएन। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिँदा कार्यान्वयनमा ल्याए पनि विमानस्थलहरूमा शिफ्टमा काम गर्ने कर्मचारीले भने 6 दिन नै ड्युटी गर्नुपर्ने। विमानस्थलको अपरेसन समय 24 घण्टा सञ्चालन गर्दा प्रति शिफ्ट ड्युटी समय 6.5 घण्टा तोकियो। रात्रिकालीन उडानमा यात्रुहरूलाई सहज हुने वातावरण बनाउन वायु सेवा सञ्चालक सङ्घको माग। करिब 15% उडानहरू रातको 8 बजेदेखि 12 बजेसम्मका लागि धकेलिएपछि यात्रुलाई समस्या हुने भन्दै सम्बन्धित प्रशासन कार्यालयसँग समन्वय तथा सहजीकरण गर्न माग। गौतम बुद्ध विमानस्थल हुँदै विदेश जाने श्रमिकलाई सेवा दिन आवश्यक प्रबन्ध गर्न श्रम मन्त्रालयले थाले तयारी। वैदेशिक रोजगार सम्बन्धी कार्यालयका साथै मेनपावर कम्पनीका शाखा, अभिमुखीकरण तालिम र स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको छिटै विस्तार गर्ने योजना। आजदेखि नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाट मात्र हुने व्यवस्था लागू भएसँगै अब श्रम स्वीकृतिको सबै काम पूर्ण रूपमा अनलाइनबाट मात्र हुने। अनलाइन आवेदन आफैले वा आफन्त मार्फत भर्न र अन्यत्रबाट फारम भरी नठगिन सबैलाई सचेत। आन्तरिक विमानस्थलहरूबाट मात्रै करिब 1 अर्ब 70 करोड बक्यौता रकम असुली गर्न नसकेको नागरिक उड्डयन प्राधिकरणको भनाई। उड्डयन सम्बन्धी समस्याहरूको समाधानका लागि सरकार र सम्बन्धित निकायहरूलाई समितिले जिम्मेवार भएर काम गर्न सचेत गराउनुपर्ने सुझाव। नेपाली सेनाको अगुवाईमा भइरहेको सफा हिमाल अभियान 2022 अन्तर्गत अहिलेसम्म 30,345 किलो फोहोर सङ्कलन। सबैभन्दा धेरै कञ्चनजङ्घा हिमालबाट 15,373 किलो फोहोर सङ्कलन। सुनको भाव आज तोलामा 1,000 रुपैयाँले बढेर प्रति तोला 97,300 रुपैयाँ निर्धारण। चाँदी पनि प्रति तोला 15 रुपैयाँले बढेर तोलाको 1,270 रुपैयाँमा कारोबार। पहिलो पटक शुक्रबार खुलेको शेयर बजार परिसूचक नेप्से आज 15.82 अङ्कले घटेर 2235.9 बिन्दुमा झर्यो। आजै 93 करोड रुपैयाँको शेयर किनबेच।
युवा लेग स्पिनर हिनान माए रोएको उत्कृष्ट बलिङमा नेपालले चौथो महिला T20I खेलमा युगाण्डालाई 15 रनले हरायो। युगाण्डाले 98 रनको लक्ष्य पछ्याएकोमा 82 रन मात्र बनाउन सक्यो। पाँचौं तथा अन्तिम खेल नेपालले शनिबार खेल्ने। कुवेतमा हुने AFC एशियन कप 2023 को छनौटको लागि नेपाली 23 सदस्यीय अन्तिम टोली घोषणा। टोलीमा कप्तान किरण चेम्जोङ सहित प्रशिक्षण बाहिर रहेका 11 खेलाडी टोलीमा रहेनन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले फुटबलको इतिहासमा पहिलो पटक पुरुष विश्वकपको जिम्मेवारी महिला रेफ्रीलाई पनि दिने। 3 महिला रेफ्री र 3 महिला सहायक रेफ्रीहरू विश्वकपका लागि छनौट। महिला अधिकारमाथि अफगानिस्तानको तालिबान सरकारद्वारा पुनः बन्देज। महिला टेलिभिजन प्रस्तुताहरूलाई आफ्नो अनुहार छोप्न आदेश। अधिकार कर्मीहरूले नयाँ प्रतिबन्धप्रति असन्तुष्टि जनाए पनि प्रस्तुताहरूद्वारा प्रतिबन्धको कार्यान्वयन। स्विडेन र फिनल्यान्डलाई नेटोमा सामेल गराउन आवश्यक सबै खाले सहयोग गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको आश्वासन। रुसको चेतावनीतर्फ संकेत गर्दै नेटो कसैका विरुद्ध खडा नभएको बाइडेनको दाबी। र आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा सङ्कटबाट मुक्त गराउने जिम्मेवारी पाएको सर्वदलीय सरकारद्वारा मन्त्रीमण्डल विस्तार। अर्थमन्त्री बाहेक 9 मन्त्री नियुक्त। अर्थमन्त्रीको नियुक्तिमा ढिलाइ हुँदा IMFसँग वार्ताका लागि बाधा पुग्न सक्ने केन्द्रीय ब्याङ्कको चेतावनी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको YouTube च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।